सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। बेलजुन्डी रङ्गशालाको बरुमुडा दुबोको दुबो रोप्ने कार्यको चाहिँ शुभारम्भ श्रीमान सदस्य सदस्य सचिवज्यूबाट हुँदैछ। ल आठौँ राष्ट्रिय खेलकुदको प्रतियोगिताहरू चाहिँ हामीले 16 गतिदेखि नै सुरु गर्दैछौँ। खेलहरू चाहिँ मौसमका कारणले, हाम्रो तयारीका कारणले, कतिपय अब चाडपर्वका कारणले गर्दाखेरि हामी 16, 17, 18 कतिपय खेलका खास गरिकन अब आउटडोर र टिम गेम चाहिँ 16, 17, 18 सुरु गर्दैछौँ। र मुख्य यसको उद्घाटनको समय भनेको चाहिँ यो चैतको अन्तिम साता र चैत महिनाभित्रै सम्पन्न गर्ने गरी त्यही तयारीका साथ अगाडि बढेका छौँ। अब यो बेलजुन्डी रङ्गशालामा हुने भनेको महिला फुटबल र एथलेटिक्स लगायत दाङ जिल्लामा अर्को खेलहरू छ। त्यसमध्ये अब एथलेटिक्स र यो महिला फुटबलको लागि फुटबलको अब यसको घाँस रोप्ने काम आदि सुरु भयो। यो एक हप्ताभित्रमा यो खेल मैदान खेल्न योग्य हुन्छ। काम त अब आजबाट दुबो रोप्न सुरु भयो। आजबाट चाहिँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूको उसबाट चाहिँ दुबो रोप्ने काम सुरु भयो। अब दुबो रोप्ने काम भइरहेको छ अनि ट्र्याकको कामहरू हाम्रो भोलिबाट चाहिँ ग्राभल हाल्ने काम सुरु हुन्छ। त्यसपछि ग्राभल हालिसकेपछि हाम्रो त्यसमा पिचको काम सुरु हुन्छ। अब बढीमा 2 हप्ताभित्रमा हाम्रो ट्र्याकको काम सिद्धिन्छ। 1 हप्ताभित्रमा दुबो रोपिसकिन्छ। यहाँ कहिले गेम हुने हो? यहाँ गेम हाम्रो 16 गतेदेखि सुरु हुन्छ। चैतको 16 गतेदेखि सुरु हुन्छ। त्यतिसम्म रङ्गशाला तयार हुन्छ? तयार हुन्छ। यहाँ जिल्ला अध्यक्ष भएको हुनाले के खेलहरू हुँदैछन् यहाँ? यहाँ अहिले चाहिँ खास रङ्गशालामा 2 खेल हुँदैछ, एथलेटिक्स र महिला आर्चरीको पनि सम्भावना छ। अनि यो रङ्गशाला कहिले कसरी कतिमा बन्यो कि जानकारी छ हजुरलाई? यो 24 करोड 24 लाखको लागत एग्रिमेन्ट भयो। अनि 2075 साल साउनको 9 गते यसको माननीय सभामुखबाट शिलान्यास भयो अनि काम सुरु भयो। भनेपछि अहिलेसम्म के बनिसकेको छ यहाँ? अहिलेसम्म हाम्रो पूर्वतिर देखिरहेको थियो, पूर्वतिरको प्याराफिट बन्यो अनि यसलाई चाहिँ कटान पटानको काम भयो, नालाको कामहरू भइराखेको छ अनि यो पिचको सेन्टुली ट्र्याकको चाहिँ पिचको कामहरू अगाडि बढेको छ। धेरै कामहरू अगाडि बढिसक्यो। Thank you.
तपाईँ चाहिँ यो निर्माण भइरहेको छ रङ्गशाला, यसको चाहिँ इन्जिनियर होइन? हजुर। यहाँको नाम चाहिँ के रहेछ? सुमित्र सञ्जाल। के भइरहेछ, के सम्झना मतलब कहिलेसम्म बनिसकेको छ, कतिको ठेक्का हो, के हो खास? र यहाँ बन्ने भनेको स्टेडियम भनेको एथलेटिक्सका जति पनि यहाँ पूर्वाधार बन्ने छन्, एथलेटिक्सको लागि पहिलो प्राथमिकता एथलेटिक्सलाई भनेको छ। त्यसमध्येको सेन्थेटिक ट्र्याक पनि हामीले पहिलोचोटि बनाउनु खोजेको, यो नेपालमै पहिलो भयो। अहिलेसम्म एथलेटिक्सको ट्र्याक भएको एउटा 10 रङ्गशाला हो, त्यो बिग्रिसकेपछि पहिलो बन्दै जान्छ। नेपाल सरकारले आफैले बनाउनु खोजेको एथलेटिक्स ट्र्याक पहिलो ट्र्याक हो। सेन्थेटिक भनेको के? सबैले बुझ्ने भाषा सेन्थेटिक ट्र्याक भनेको एक किसिमको यो एथलेटिक्सको आर्टिफिसियल एक किसिमको दौड्नलाई बनाएको दौड्ने ठाउँ होइन, एथलेटिक्सका खेलहरूका लागि नेपालकै पहिलो हो त्यसो। नेपालमै पहिलो एथलेटिक्स ट्र्याक स्टेडियम बनाउँछ यो आठौँभित्रै, आठौँ समयावधिभित्रै आठौँको लागि चाहिँ एथलेटिक्सको ट्र्याक र फुटबलको फिल्ड चाहिँ तयार गर्ने भनेको। भनेपछि यहाँ के संरचना भन्दैछन् अरू पुरै भन्दा? त यसको मास्टर प्लान त ठुलो छ, यो बेलजुडी रङ्गशालाको मास्टर प्लान, यो फुटबल स्टेडियम छ, मास्टर प्लानमा स्विमिङ पुल छ होइन, अरू कपडा हल छ, मल्टी पर्पोज सबै गर्दा यो त ठुलो संरचना छ। पुरै मास्टर प्लान बनाउनु त धेरै समय लाग्ने कुरा हो। अहिले तत्काललाई यो एथलेटिक्सको स्टेडियम चाहिँ सम्पन्न गर्ने भन्ने छ, यो केही वर्षभित्र पुरै स्टेडियमको सम्पन्न हुन्छ र मिनिमम आठौँका लागि चाहिँ कम न्यूनतम कुरा चाहिँ हामी आठौँ अगाडि नै पुरा गर्छौँ।